सिन्धुलीलाई पूर्व पश्चिम राजमार्गको बर्दिवास खण्डसँग जोड्ने यो 37 किलोमिटर लामो सडक बन्न थालेको 3 दशकभन्दा बढी समय भयो, तर यो अझै पक्का हुन सकेको छैन। नजिकैको मरिन खोलामा एउटा पुल बन्न थालेको 4 वर्ष भयो, एउटा पिलर उठ्न सकेको छैन। यो त एउटा उदाहरण हो, देशैभरि हुने यस्ता निर्माणका कामहरू ढिलासुस्ती भएको थुप्रै गुनासाहरू सुन्न पाइन्छ। विकास निर्माणका काम किन ढिला हुन्छन्? साझा सवालको आजको बहस सिन्धुलीमाढीबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आर्थिक समृद्धिको एउटा महत्त्वपूर्ण पाटो भनेको भौतिक पूर्वाधारहरूको निर्माण हो। सडक, विद्युत, सिँचाइ, विमानस्थल जस्ता ठुला भौतिक पूर्वाधारको निर्माणसँगै देशले समृद्धि हासिल गर्छ। तर नेपालमा चाहे पुल बनाउन होस् वा विद्युत गृह, खानेपानी योजना होस्, कुनै पनि काम तोकिएको अवधिमा पुरा हुँदैन। बेलैमा विकास निर्माणका योजना परियोजना सम्पन्न नहुनुका कारणबारे आज हामी सिन्धुलीको सिन्धुलीमाढीमा सासवालको छलफल तयार गर्दैछौँ। यो छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता सिपी गजुरेल, जो यहीँ सिन्धुलीका स्थानीय नेता पनि हुनुहुन्छ, र निर्माण व्यवसाय सङ्घका अध्यक्ष जयराम लामिछाने। भने सिन्धुलीमाढीमा तयार हुँदै गरेको यो कार्यक्रममा करिब 500 जना यहाँका स्थानीय सर्वसाधारण निर्माण व्यवसायमा संलग्न र अरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा म पुनः स्वागत गर्छु र छलफल अगाडि बढाउँ। सिपी गजुरेलज्यू, तपाईँबाटै सुरुवात गरौँ। यहाँको तपाईँ नेता हुनुहुन्छ, यो सिन्धुलीमाढीलाई पूर्व पश्चिम राजमार्ग बर्दिवाससँग जोड्ने बाटो जुन 37 किलोमिटर छ, त्यो सडक बन्न थालेको झन्डै 50 वर्ष जस्तो भइसकेछ यो ठाउँ जोडेको, तर अहिलेसम्म किन यो बाटो पुरा पक्का चाहिँ नबनेको? यहाँ पहिले 2018 सालमा पहिला जिप आएको थियो। त्यतिखेरको अञ्चलाधीश छिरिङ तेन्जिङ लामाले आफै जिप हाँकेर राति आउनुभएको थियो। 50 वर्ष भएछ, अहिले पनि जिप नै आइपुग्छ यहाँ, बस आवत जावत गर्नलाई अझै बाटो कठिन नै छ। करिब 100 वर्ष अगाडि बैलगाडा आएको ठाउँमा अहिलेसम्म पनि राम्रोसँग चाहिँ नि गाडीहरू चल्न नसक्ने बाटो छैन, पक्की बाटो छैन। यो एउटा दुर्भाग्यको कारण के होला? मैले तपाईँलाई यहाँलाई म एउटा कारणतिर जाउँ। यहाँका जनता सधैँभरि संस्थापन पक्षको विरोधमा भएर आमूल परिवर्तनको पक्षमा लडिरहँदा एउटा सरकारले यसलाई के ठान्यो भने यो प्रतिपक्षै ठान्यो सधैँभरि। त्यसकारण विकासमा जहिले पनि सिन्धुलीलाई अपेक्षै गर्ने कोसिस गरियो। तर तपाईँहरू शान्ति प्रक्रिया भएर सरकारमा आएको पनि 5 वर्ष भइसक्यो, त्यो पनि त 5 वर्षमा ठुलै कुरा हो नि त, कि 5 वर्षमा पनि नसकेको त्यो 37 किलोमिटर बाटो पक्की बनाउन? होइन, यो बाटो 37 किलोमिटर, यो बाटो त अब जापान सरकारले ठेक्का लिएको बाटो हो। अहिले जो कमलासम्मको बाटो निर्माणाधीन छ, पिच रोड हुँदैछ, तर जे होस् अब यो पिच रोड हुँदैछ र यहाँभन्दा मासतिर खुर्कुटसम्म पिच भइसकेको छ। करिब करिब 22-23 किलोमिटर बाटो त्यो निर्माणाधीन छ र हामी 2 वर्षभित्र चाहिँ पिच रोडबाट एउटा वैकल्पिक राजमार्गबाट काठमाडौँ जान सक्छौँ। मैले यो 2-3 वर्षको अनुभवमा हामीले केही गर्न सकेको मलाई अनुभूति भइरहेको छ। जयरामजी, अब तपाईँ त देशभरका निर्माण व्यवसायीहरूको छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ, होइन? आफै पनि विभिन्न ठाउँमा निर्माणको काम गर्न ठेक्कापट्टा लिएर तपाईँले गरिरहनु भएको छ। यो ढिलो कामको उदाहरण बर्दिवास सिन्धुलीको सडक मात्रै हो कि अन्यत्र पनि यस्तै ढिला भइरहन्छन् कामहरू? बर्दिवास सिन्धुली सडक भन्नुपर्दा त यो एउटा टाइम फ्रेम ट्र्याकमा चलिराखेको सडक जस्तो मलाई लाग्छ, किनकि यसमा जापान सरकारको अनुदान छ र निर्माण कम्पनी पनि जापानकै कम्पनी यसमा काम गर्दैछ। त्यसले यहाँ त्यति व्यवधान यो योजनाले खप्नु परेको छैन जस्तो मलाई लाग्छ। यो त मैले देख्दा समग्र नेपालभरिको विकास निर्माणलाई हेर्ने हो भने यो सडक ले राम्रो गति पाएको छ। अन्य विकास निर्माणहरू धेरै पछाडि छन् भनेपछि देशका अरू निर्माणहरू त योभन्दा पनि अझ कछुवाकै गतिमा छन् त्यस भए? हजुर। त्यस भए म एकैछिन सहभागीकोमा जान्छु। देशभरिका यस्ता विकास निर्माणका कामहरू
ढिलो हुनुमा, त्यसको गति, निर्माणको गति सुस्त हुनुमा के चाहिँ कारण होला जस्तो लाग्छ तपाईँहरूलाई? नमस्कार, मेरो नाम प्रह्लाद पोखरेल, म नेकपा एमाले सिन्धुली जिल्ला कमिटीको सचिव। यो देशव्यापी रूपमा भौतिक पूर्वाधारहरू ढिला हुनुमा चाहिँ हाम्रो एक त प्रशासन यन्त्र फितलो छ, अनुगमनको व्यवस्था गतिलो छैन। म एउटा उदाहरण यहाँ थोरै मात्रै राखौँ। हेटौँडा चतरा बाटो छ हाम्रो, हेटौँडाबाट चाहिँ चतरा जोड्ने बाटो, त्यसको गुणस्तर हेर्दाखेरि मलाई लाग्छ हाम्रा निर्माण व्यवसायीहरूलाई लाज लाग्नुपर्ने हो। किन र? किनभने त्यहाँ सिमेन्ट यसो बलौटो ओछ्याएर सिमेन्ट ढुङ्गा राखिया छ, त्यहाँ फसफस ढुङ्गा गएको छ, त्यो ठेकदारलाई पनि थाहा छैन कहाँनिरको टेन्डर भएको छ, ऊ टेन्डर हाल्छ। तपाईँहरूलाई एउटा उदाहरण दिउँ, 81 लाखको टेन्डर 27 लाखमा एकजना हाम्रो निर्माण व्यवसायीले पार्नुभएको छ, उहाँले 2 लाख नाफा गरेर 25 लाखमा बेच्नु भएको छ। कहाँको त्यो? यो हाम्रो चाहिँ कपिलाकोटभन्दा तलतिरको क्षेत्रको हो। त्यहाँ तपाईँहरू जानुभयो भने रुन मन लाग्छ, त्यहाँको भौतिक पूर्वाधार हेर्दाखेरि रुन मन लाग्छ। म निर्माण व्यवसायीको अध्यक्षलाई भन्छु, के यो कि राज्यले एकदम ओभर इस्टिमेट गरेर 81 लाखको तपाईँहरूले 25 लाखमा काम गर्न सक्नुभयो कि होइन? भने त्यो 81 लाखको गुणस्तरको काम किन भएन? मेरो चाहिँ निर्माण व्यवसाय महासङ्घको अध्यक्षलाई मेरो प्रश्न छ। हस्, एकदम धन्यवाद प्रह्लादजी, म जवाफ लिइहाल्छु तपाईँबाट। जयरामजी, हाम्रो नेपालको वर्तमान सार्वजनिक खरिद ऐनमा प्रवेश गर्नुपर्छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। नेपाल सरकारको विद्यमान सार्वजनिक खरिद ऐनले सबभन्दा कम कबोल गर्नेलाई ठेक्का दिनुपर्छ भन्ने जुन परिपाटी गरेको छ, जुन नियममा छ, त्यो नै यसको दोषी हो भन्दैछौँ। के यस्तो पनि सम्भव हुन्छ कि त्यति थोरै रकममा त्यहाँ उल्लेख गरिएको न्यूनतम प्राविधिक जुन क्वालिटी हुन्छ नि, गुणस्तर, त्यो गुणस्तर नै नपुगिकन पनि तपाईँहरूले बनाउनुहुन्छ हो र त्यसलाई पास गर्छन् हो सरकारी संयन्त्रबाट जसले पास गर्नुपर्छ? नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले मैले भन्नुपर्दा त्यस्ता निर्माण व्यवसायीहरूलाई निर्माणको काम दिनु नै हुँदैन, कानुनमा संशोधन गर्नुपर्ने अवस्था छ। एउटा सामान्य रूपमा बुझ्नुपर्ने कुरा, इन्जिनियरले 1 करोड पर्छ भनेर जब इस्टिमेट गरिसकेको छ भने ठिक छ, 1 करोडको काममा मुनाफा 10% भनेर इन्जिनियरले इस्टिमेट गरिएको हुन्छ। यदि 90 लाखभन्दा तल आउने बित्तिकै त्यो निर्माण कार्यमा केही न केही खराबी हुन्छ भनेर नेपाल सरकारले बुझ्नुपर्ने हो। निर्माण व्यवसायी महासङ्घले भन्दै आएको छ, समयमा काम हुन नसक्नु र गुणस्तरका काम नआउनुमा न्यून एकदमै हुनै नसक्ने दर रेटमा बोलपत्र पेस गर्ने निर्माण व्यवसायीहरू पनि दोषी हुन् भने, त्यसै गरी हुनै नसक्ने दर रेटमा काम दिने सरकारको कानुन दोषी छ, त्यसलाई छिटोभन्दा छिटो सच्याउनु जरुरी छ। सिपी गजरेल, तपाईँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ र तपाईँकै पार्टी कानुन कार्यान्वयन गर्ने संयन्त्रमा छ यतिखेर, 81 लाखको लागत अनुमान गरिएको कुनै सडक वा निर्माणको कार्यलाई 27 लाखमा टेन्डर पारेर 2 लाख नाफा खाएर 25 लाखमा बनाउँदा कस्तो गुणस्तरको बन्यो होला? अहिले हामीले विकासलाई कार्यान्वयन गर्ने जुन संयन्त्रहरू हामीले खडा गर्छौँ, त्यो हामीले ठेकदारहरूलाई चाहिँ विकासको जिम्मा दिन्छौँ, होइन? मुख्यतः उहाँहरूको एउटा त सेवाको पक्ष चाहिँ त्यहाँ कम हुन्छ, मुनाफाको पक्ष ज्यादा हुन्छ, किनभने उहाँहरूको यो व्यवसाय भएको हुनाले हरेक व्यवसायीले त्यहाँ अलिकति चाहिँ नि मुनाफा गर्ने कोसिस गर्छ, त्यो स्वाभाविक हो। त्यस कारण चाहिँ हाम्रो धारणा के हो भने, जसरी हामीले देख्यौँ नि अन्य देशहरूमा, जस्तो जापानमा एउटा हाजमा कम्पनी छ, त्यो ठेक्का पनि त्यसरी लिन्छ, त्यो सरकारले त्यसमा फन्डिङ गर्छ र उनीहरूलाई त्यस्तो मुख्य ठेक्का उनीहरूलाई जिम्मा दिइन्छ। अहिले नेपालमा एनसिसिएन भन्ने कम्पनी थियो, कन्स्ट्रक्सन, नेपाल कन्स्ट्रक्सन कम्पनी थियो, त्यो कन्स्ट्रक्सन कम्पनी मलाई थाहा छैन अहिले क्रियाशील छ कि छैन। भनेपछि जापानको जस्तै सरकारले नियन्त्रण गरेको कुनै एउटा निर्माण कम्पनी हुन्छ, निर्माण कम्पनीलाई दिएपछि हुन्छ के भने, इन्जिनियरहरूले एस्टिमेट गर्छन्, त्यो एस्टिमेट गरे अनुसारको त्यहाँ क्वालिटी त्यहाँ मेन्टेन गर्छन् उनीहरूले, किनभने त्यहाँ उनीहरूलाई हुनुपर्छ त्यो त्यस्तो निर्माण गर्ने कम्पनी, त्यसलाई निजी फाइदा उसलाई उठाउनु छैन। जस्तो उहाँले भन्नुभएको कुरा ठिकै हो नि, जब इन्जिनियरले 1 करोड लाग्छ भनेर 1 करोडको मेटेरियल उसले चाहिँ यो लगाउनु पर्छ भनेर एस्टिमेट गरिसकेपछि त्यसलाई घटाएर 27 लाखमा ल्याउँदाखेरि अब त्यहाँ मेटेरियल कति पर्ला, अनि त्यसलाई पनि 2 लाख नाफा खाएर 25 लाखलाई दिइदिँदा त्यो मेटेरियल के होला भनिसकेपछि, हामीले निर्माण गर्ने भनेको जनताको आँखामा छारो हाल्ने। त्यसो भने मलाई यहाँ एउटा सोध्न मन लागिहाल्यो जयरामजीलाई,
त्यस्तो एकदम 81 लाखको एस्टिमेसन गरिएकोमा 27 लाखमा टेन्डर पार्दा राजनीतिक दलहरूलाई यसो अलिकति नजराना दिनुपर्छ कि पर्दैन होला? अब सर्वप्रथम म यहाँलाई के भन्न चाहन्छु भनेदेखि, जुन सिपी सरले अहिले भन्नुभयो, जापानको हाजामा कर्पोरेसन अथवा ओबायासी कर्पोरेसन, ताइसे कर्पोरेसन या सिमुजु कर्पोरेसन भन्ने ठुला ठुला निर्माण कम्पनीहरू छन्, ती राज्यबाट नियन्त्रित कन्स्ट्रक्सन कम्पनीहरू होइनन्। तिनीहरू हाम्रा नेपालका जस्तै प्राइभेट कम्पनीहरू हुन् र त्यहाँ पनि कम्पिटिसन हुन्छ। त्यहाँ 5-7 वटा कम्पनीले यो प्रोजेक्टको लागि बिड गरेको हुन्छ, तर 5-7% तलमाथि भयो भने जापान सरकारले यिनीहरूलाई गएर काम गर भनेर दिँदैन। एउटा कन्स्ट्रक्सनको इथिक्सभित्र यो छ कि छैन त, यसले गरेको बिड छ कि छैन त, इभ्यालुएसन गरेर हो यसले यतिमा हालेको काम गर्न सक्छ भन्ने भएपछि मात्रै दिन्छ। तर नेपालमा त्यो केही पनि हेरिँदैन। टेन्डरको अवस्थामा नेपाल सरकारले नै लगाएको इन्जिनियरले यसमा 1 करोड पर्छ है भनेर भनिराखेको हुन्छ, तर इन्जिनियरले यो 1 करोडको पर्ने चिज हो भन्दा भन्दै 25 लाखमा हाल्ने व्यवसायीलाई दिनु गलत हो, यो दिनु हुँदैन। र 25 लाखमा पाएको व्यक्तिले, दोस्रो जुन यहाँले भनेको प्रश्नमा म कहाँनेरि जान्छु भन्नुहोला भने, नेपाल राजनीतिक दल र तिनका भातृ सङ्गठनहरूको कुनै पनि क्रियाकलापबाट अछुतो नै छैन। 27 लाखमा लियो, 2 लाख लिएर अझै बेचियो भनेर भन्ने कुरा हो। यदि आजको अवस्थामा राजनीतिक दलका भातृ सङ्गठनहरूको सहमति छैन भने त्यो व्यवसायले त्यो 2 लाखमा बेच्न सक्दैन थियो कि, त्यहाँ सहमति भएर नै बेचिएको। हस्, त्यहाँ अगाडि अर्को सहभागी हुनुहुन्छ, तपाईँले प्रश्न सोध्न खोज्नु भएको थियो, अब म तपाईँको प्रश्न लिन्छु, परिचय दिएर राखिदिनुहोस् है। नमस्कार, मेरो नाम शान्ता पाखरिन हो। मेरो प्रश्न चाहिँ, नेपालको विकास निर्माणको पूर्वाधारहरूको काम हुँदा ढिलाइ हुने कारणहरू मध्ये मलाई कस्तो लाग्छ भने, समयमै बजेट निकासा नहुँदा विकासका पूर्वाधारहरू निर्माण हुने कार्य ढिलो हुन्छ, त्यसैले समयमै बजेट निकासा हुने चाहिँ एउटा वातावरण मिलाइदिनको लागि सभासद सिपी गजुरेलाई म यो प्रश्न राख्छु। हस्, एकदम धन्यवाद तपाईँले उठाउनु भएको। म यतापट्टिको चस्मा लाउने एकजना दिदी तपाईँको लिन्छु है। म सविता कोइराला, कमलबाई नगरपालिका 4 नम्बर वार्ड, नेकपा माओवादीको तर्फबाट अहिले मलाई लागेछ योजना छनौट प्रक्रियाबाटै जनचाहना अनुरूपको नभएर थोपरिएको विकास हुन्छ एउटा केन्द्रबाट लादिने, अनि अर्को हुन्छ अहिले पनि कुरा अलिकता चाहिँ आयो, इस्टिमेट चाहिँ अधिक हुने अनि त्यसको घटाघाटमा फेरि निर्माण कार्यलाई जिम्मा दिने, अनि आर्थिक वर्ष चाहिँ साउन, हाम्रो नेपाल जस्तो परिवेशमा साउन महिना जुन झरी बादलको बेलामा चाहिँ आर्थिक वर्ष सुरु हुन्छ, जेठ महिनातिर योजनाको टुङ्गो लाग्छ, असारतिर काम सुरु हुन्छ, असारतिर सुरु गर्न नपाए त खोलाबाडीले बगाइसक्छ, टालटुले पारो काम गर्यो सकिहाल्यो, अनि 81 लाख इस्टिमेट गर्ने कुरा 27 लाखमा कसरी फर्सट हुन्छ त, त्यो कुरालाई समात्नलाई जनताले भन्यो भने उसको पहुँच र नियन्त्रण छैन सरकारी निकायमा। पहुँच र नियन्त्रण जबसम्म जनतामा आउँदैन, जनता जनअपेक्षा अन्तरको चाहिँ योजना छनौट हुन सक्दैन, र समयमा बजेट गर्नको लागि आर्थिक वर्ष नै चेन्ज गर्नुपर्छ हाम्रो नेपालको सन्दर्भमा। तपाईँलाई चाहिँ त्यो लाग्यो? हजुर। तर तपाईँले सुरुमा भन्नुभयो, राजनीतिक दलसँग आबद्ध पनि भन्नुभयो, यो विकास निर्माणको काम ढिलो हुनु, गति नचल्नुमा तपाईँकै नेताहरूको पनि दोष छैन होला? देशै राजनीतिक दलले चलाएको छ भने चाहिँ त्यो विकास निर्माण चाहिँ राजनीतिक दलभन्दा बाहेक त भर्नै जाँदैन। तर विकाससँग जोडेका पक्षहरू, अघि पनि भने मैले, प्राविधिक पक्ष भयो, निर्माणकर्मीहरू भयो, सबै पक्षको संलग्नताले नै बल्ल विकास निर्माण अगाडि बढ्छ, निर्णयकर्तामा त पक्कै छन्। तर पनि यसको हामीले पनि व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा छुट्टा छुट्टै अलग अलग ढङ्गले त यो आर्थिक वर्ष पनि सुधार्नुपर्छ भनेर पनि प्रस्ताव नगरेको होइन, तर आजसम्म नै नसुधारेको देख्दाखेरि चाहिँ कता कता त्यो विकास निर्माणमै छलछाम गर्दै अलिकता बेइमानी गरेको हो भन्ने कुरा त व्यवहारमै प्रष्ट भइसक्यो, कसैले ढाक्नुपर्ने अवस्थै छैन। केन्द्रकाले मात्रै गर्छन् होला कि त्यो छलछाम स्थानीय नेताहरूले पनि गर्छन् होला? जहाँ जसको पहुँच त्यहीँसम्म गर्छन्। ए हस्, एकदम धन्यवाद। यहाँ चस्मा लाउने एकजना सर तपाईँले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु है। नमस्कार, मेरो नाम मनोहर शर्मा खतिवडा, डाढी सिन्धुलीमा बस्ने, म पेसामा पूर्व शिक्षक। यो विकासका पूर्वाधारहरू अघि नबढ्नुका मैले एउटा देखेको समस्या चाहिँ के हो भने, समन्वयको अभाव। समन्वय दुई किसिमको, एउटा त हाम्रो जलस्रोत मन्त्रालय, सडक विभाग, सञ्चारको समन्वय नभएर पहिले पिच गरिन्छ अनि ढल बनाउने भनेर त्यहीँ खनिन्छ, अनि धारा जडान गर्ने भनेर 2 वर्षपछि फेरि खनिन्छ, अनि होइन विद्युतको पोल गाड्ने भनेर पनि खनिन्छ। यो समन्वय हुन नसकेर पनि एकै ठाउँमा
धेरै पटक खन्नु र काम गरिरहनु पर्ने भएर पनि विकास गति अघि बढ्न सकेको छैन भने, अर्को समन्वयको अभाव भनेको चाहिँ हाम्रो जिल्लामा जस्तो सडकको काम गर्ने तिन चारवटा निकायहरू छ, एउटा कृषि सडक, अर्को ट्रिपल आर, अर्को डिआरएसपी सडक विभाग। अब यसको उदाहरण म कहाँ दिन्छु भने यहाँबाट मरिन जाने सडक, पहिले कृषि सडकको नाममा एक किसिमले उसले पुरा गरेर ढला उ गर्ने, रोलिङ गर्ने, सोलिङ गर्ने सबै गरेर सानो सडक बनाइदियो, अनि त्यही ठाउँमा डिआरएसपीले लियो अलिकति बढाउने नाममा पहिलेको त्यो बनाएको जम्मै भत्काइदियो र एउटा ढल बनाइदिएर उसले छाडिदियो। अस्ति डिसेम्बरको अन्त्यतिर धेरै लाख बजेटमा त्यो डिआरएसपीले सरसफाइको नाममा झार टिप्ने काम गर्यो, झार जम्मै उखेलो, अरू केही गरेर छैन, झार उखेलेको पनि पैसा लियो, हो लाखौँ लियो, 30 लाख लियो है, त्यो लियो र त्यसपछि अब अहिले फेरि सडक विभागले त्यही सडकलाई उसले झार टिपेर ढल बनाएको ठाउँमा अनि 10 मिटर फलाकिरो पार्ने भनेर अनि त्यो स्काई भेटर लगाएर जम्मै संरचना भत्काइदिएर न अहिले ढल छ, हामी यति यति धुलामा हिँडेर आउनु पर्यो भने यसरी समन्वय किन कति लिएछ त फेरि त्यो त स्काई भेटर नै लाउने भने स्काई भेटरले अब सडक विभागको त्यो चाहिँ हामीलाई थाहा भएन। हस्, यहाँ स्थानीय विकास अधिकारी गणेश गेवाली सर अगाडि हुनुहुन्छ, किन यस्तो हुन्छ यो यो स्थानीय विकासको कुरा गर्दा उहाँले एउटा उदाहरण दिनुभयो, देशैभरि पनि यस्तो हुन्छ, किन यस्तो हुन्छ, एउटाले एउटा काम गर्छ फेरि त्यसलाई भत्काएर अर्को निर्माण सुरुवात हुन्छ? खास गरेर यो डिआरएसपी सडक आउनुभन्दा अगाडि त्यतिखेर त्यो क्षेत्रलाई बाटो चाहियो, जिल्ला विकास समितिसँग सडकको बनेको कृषि सडक हो, त्यस कारण कृषि सडक बन्यो, कृषि सडकको नौसंसार 3 मिटरभन्दा चौडा बन्दैन, त्यसपछि डिआरएसपीले त पुरै हाम्रो वहाँ हरिपुर गढीसम्म लैजाने भनेर डिआरएसपीको बाटो सुरु भयो, उसको अलिकति नम्स फरक थियो डिआरएसपीको, त्यस कारण त नि अर्को बाटो बन्यो। अहिले आएर के भयो भन्दाखेरि समन्वय कुरा ठिक कुरा हो कि हेटौँडा चतरा सडक त्यही क्षेत्रमा त्यही बाटोबाट बन्न थाल्यो अनि उसले बाटो साँगुर भयो चौडा पाऱ्यो, त्यस कारण चाहिँ हाम्रो डिआरएसपीले बनाएको बाटोको चाहिँ एक किसिमले चाहिँ अर्को बाटो बनेपछि त यसको चाहिँ सदुपयोग भएन, त्यो अर्थमा ठिक हो, तर चाहिँ त्यतिखेरको आवश्यकता डिआरएसपी थियो र यहाँ स्थानीय तहबाट स्थानीय चाहिँ नेतृत्वले त्यो बाटो त्यहाँ डिआरएसपी चाहिन्छ भनेर माग गरेर स्वीकृत भएर यो कारण भएको हो। उहाँले समन्वय भएन भनेर भन्नुभएको थियो, हुँदैन भन्ने समन्वयको कुरा यसो भयो, यो समन्वय दोहोरो हुने भयो, केन्द्रीय र स्थानीय निकाय बिचको समन्वय भएको भए बेस हुन्थ्यो, पहिला बनेको बाटो चाहिँ अर्को दोहोरो पर्नु भएको स्वाभाविक हो त्यो। सिपी गजरेलज्यू, तपाईँ अब नेतृत्व गर्ने ठाउँमा र सभासद हुनुहुन्छ, सांसद हुनुहुन्छ, यसको अर्थ नीति बनाउने ठाउँमा हुनुहुन्छ, अब स्थानीय योजनादेखि राष्ट्रिय महत्त्वसम्मको योजनाको कुरा गर्दा देशव्यापी रूपमा योजनाहरू त्यसको प्राथमिकीकरण कसरी तोकिन्छन्? तल गाउँबाट पारित हुन्छन् केही योजनाहरू अनि त्यहाँ क्षेत्रीय लेभलमा गोष्ठी यो छलफल गरेर हुन्छ, जिल्लामा जान्छ अनि माथि गएर त्यो रातो किताब भन्नेमा लेखिन्छ। प्रक्रिया त त्यो भयो, त्यसरी नै योजना बन्छन् कि तपाईँहरू जस्तो अलिकति शक्ति चल्ने नेताहरूले यो चाहिँ यहाँ हुनुपर्छ भनेर अनि रातो किताबमा पर्ने बेलामा यताउता पर्छ? हो, अब त्यहाँ दुइटै कुरा हुन्छ, के हुन्छ हाबी हुन्छ त्यो कुरो, पछिल्लो कुरो हाबी हुन्छ कि प्रक्रियाबाट आउने कुरा हाबी हुन्छ? प्रक्रियाबाट आउने कुरा नै हाबी हुन्छ, तर यतिसम्म कि मैले जानकारी पाएअनुसार त्यहाँ त नेताको त त्यति लागु नहोला, त्यहाँ टाइप गर्ने जुन कर्मचारी हुन्छन् तिनको बढी हाबी हुन्छ, अन्तिममा उनीहरूले टाइप गरेर त्यो रातो किताबमा छाप्ने हो, टाइप गर्दै उनले आफ्नो योजना धेरै घुसाइदिन्छन् त्यहाँ, त्यस कारण चाहिँ धेरै हात चाहिँ टाइप गर्ने कर्मचारीको हुन्छ। वास्तवमा चाहिँ विकासलाई कसरी लागू गर्ने, विकास योजना कसरी बनाउने, तर्जुमा गर्ने भन्दाखेरि चाहिँ त्यहाँ जनसहभागिता भनेको चाहिँ जनताले कुन कुन चिज चाहिँ विकासको लागि आवश्यक ठानेको छ त्यसलाई प्राथमिक रूपमा चाहिँ लिएर अनि त्यहाँबाट त्यसलाई केन्द्रमा लाने एउटा भयो, दोस्रो चाहिँ केन्द्रले नै ठुल्ठुला योजना बनाउने, किनभने तल गाउँ स्तरका योजना त साना साना हुन्छ, तिनै योजना मात्रै लागू गर्ने काम केन्द्रले गर्यो भने ठुला योजना कसरी बन्ने बन्न सक्दैन, यो दुईवटाको समन्वय हुनुपर्ने हो, तर के हुन्छ भने त्यो समन्वय भइराखेको छैन। केन्द्रले बनाएको प्राथमिकता निर्धारण गरेर बनाएको योजनाहरू पनि किन समयमा पुरा हुन्नन्? जस्तो उदाहरण मेलम्चीको एउटा उदाहरण लिउँ जो धेरैले चिन्दछन्, 10 वर्षमा पुरा हुने भनेको अरू दशकौँ लाग्दा पनि पुरा नहुने जस्तो, सुरुङ मात्रै पनि नखनिएको, किन त्यस्तो पुरा हुन्नन् योजनाहरू? विकास गर्नको निम्ति चाहिँ हाम्रो एउटा पहिला त भिजन चाहिँ यो देशलाई विकासमा कसरी अगाडि बढाउने भने समग्र विकासको एउटा भिजन बनाएर कुनै योजना बनायौँ र जसले त्यो भिजन बनाएको छ त्यसले लागू गर्न खोज्यो भने निश्चित रूपले त्यो चाँडै लागू हुन्छ, किनभने उसले त्यो कुरा सोचिराखेको हुन्छ। दोस्रो कुरो, त्यसलाई लागू गर्ने हाम्रो जुन संयन्त्र छ
त्यो संयन्त्रले पनि त्यो भिजनलाई बुझ्नु पऱ्यो। हामीसँग संयन्त्र कस्तो छ भने त्यही पुरानै छ, तपाईँ जुनसुकै योजना ल्याइदिनुहोस् न। अब यता ठेकदारहरूको मानसिकता जस्तो उहाँले भनिहाल्नुभयो, उहाँहरूले मुनाफाबाट सोचिदिने, त्यहाँभित्र जुन काम गरिरहेको जुन चाहिँ कर्मचारी तन्त्र छ उसले आफ्नै फाइदा सोचिदिने होइन। तपाईँहरूले पनि त कम सोच्नुहुन्न होला नि, धेरैले शङ्का गर्छन् र भन्छन् पनि तपाईँ जस्तो राजनीतिक दलको नेतृत्वमा रहेकाहरूले ठेक्कापट्टा गर्दाखेरि ठेकेदारहरूसँग उस्तै परे अनावश्यक नै सरसहयोग माग्नुहुन्छ र जसका कारणले विकास निर्माणको काम ढिलो हुन्छ भनेर भन्छन् त। अब उस्तै परे त्यसले गुणस्तरमा सम्झौता गर्नुपर्ने पनि ठिक हो। म चाहिँ के भन्छु भने यत्रो यहाँ मेरो जनता पनि हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, म के भन्छु भने गुणस्तरको काम ढुक्कसँग गर्नुहोस्। त्यसरी कसै गरी तपाईँहरूलाई त्यो दबाब दिन खोजियो भने त्यो दबाबलाई कसरी रोक्ने त्यो हामी राजनीतिक दलहरूले हामी सल्लाह गरेर त्यसलाई रोक्छौँ। तर यो नहोस् कि राजनीतिक दलहरूलाई दोष दिएर अनि चाहिँ नाफा कमाउने अनि राजनीतिक दलहरूले गर्दा नभएको भन्न चाहिँ नभनियोस्। भनेपछि यहाँ यो सिन्धुलीमा भएको कुनै एउटा उदाहरणमा तपाईँले आफ्नो पार्टी चलाउनु वा तपाईँको यहाँको स्थानीय संयन्त्र पार्टी संयन्त्र चलाउन सरसहयोग खास गरी निर्माण व्यवसायहरूसँग लिनु पर्या छैन त, लिनु भएको छैन? अब यो राजनीतिक दलहरूले म सरसहयोग लिँदै लिएनन् त भन्दिनँ, किनभने हरेक कार्यक्रम गर्दाखेरि निर्माण व्यवसायसँग मात्रै होइन सबैसँग चन्दा उठाउने राजनीतिक दलहरूले सबैले गर्छन्। त्यसैलाई हामीले भ्रष्टाचारसम्म चाहिँ नलगौँ हामीले, तर जहाँसम्म दबाब दिएर उहाँहरूले आफ्नो गुणस्तरै घटाउनु पर्ने बाध्यतासम्म दबाब दिने काम चाहिँ हुँदैन। यदि कतैबाट भएको छ भने हामीले त्यसलाई कन्ट्रोल गर्नैपर्छ र मलाई लाग्छ सिन्धुलीका राजनीतिक दलहरू त्यो कन्ट्रोल गर्न सबै तयार छ। एकैछिन, यहाँ कोही स्थानीय निर्माण व्यवसायीहरू कोही हुनुहुन्छ, म तपाईँहरूको धारणा जानु। म दीपक मिश्र, निर्माण व्यवसायी। के छ दलहरूलाई कतिको सरसहयोग गर्नुपर्छ? जस्तो अहिले सिपी सरले भन्नुभयो लिएको छैन, यहाँ जल प्रकोप डिभिजन कार्यालयको सिभाको प्रेसिडेन्ट बर्दिवास सिन्धुलीमा ठेक्का भयो, उहाँ चुनावी दौडानमा हुनुहुन्थ्यो, त्यहाँ बाध्य पारियो माओवादीका साथीहरू गएर हाम्रो चुनावलाई दिनैपर्छ भने 18 लाख ढुङ्ग्रेवासमा लगेर उहाँको पोल्टामा हालिएको छ। चुनाव खर्च गर्नुभएको छ उहाँले, बुझ्ने दीर्घराज श्रेष्ठ लगायतका मान्छे हुनुहुन्छ, छैन भनेर भन्न पाइन्छ? प्रश्न खुलेर कुरा गर्नु पर्यो सबैले। भनेपछि चुनावमा तपाईँलाई राम्रै सहयोग मिलेछ? दिने जय कुमार ढकाल। अब उहाँले आफ्नो एउटा परिचय त भन्नुभयो, अर्को परिचय खोल्नु भएन। उहाँ नेपाली कङ्ग्रेसको स्थानीय नेता पनि हो, जो माओवादीको चुनावमा प्रतिस्पर्धा गरिरहेको थियो नेपाली कङ्ग्रेसले, त्यो पनि हो, त्यो परिचय भन्नु भएन उहाँले। ल, त्यो परिचय तपाईँले नै भनिदिनु भयो, उहाँले जुन कुरा गुह्य खोलिदिनु भयो 18 लाख तपाईँको पोल्टामा चुनावको लागि, ग्यारेन्टीका साथ म तपाईँलाई यो दाबीका साथ भन्न सक्छु, कसैले ल्याएर मेरो पोल्टामा 18 लाख कसैले पनि दिएको छैन। म दाबीका साथ भन्छु र प्रमाणित गर्न पनि म चुनौती पनि दिन्छु, कसले ल्याएर उहाँको दाबी दिनुभयो। म अब चन्दा चुनावको बेलामा उहाँहरू नेपाली कङ्ग्रेसले चन्दा उठाएन कि उठायो होला भन्ने ठान्छु। म के भन्न सक्छु भने उठाउनु त भयो होला, तर मेरो चुनावलाई सिपी गजुरेललाई दिन 18 लाख रुपियाँ लिएँ भनेर कसैले पनि मागेको छैन र मैले त्यो रकम लिएको छैन। म एकदम प्रष्ट दाबीका साथ भन्न सक्छु। हो त मिश्रजी, दीर्घराज श्रेष्ठ भने उहाँको सह इन्चार्ज हुनुहुन्छ, उहाँले हामीसँग तिमीहरूसँग पैसा लियो तिमीहरूलाई नै चुनाव हरायौँ भन्नुहुन्छ। अहिले यहाँ कहाँ हुनुहुन्छ दीर्घराज श्रेष्ठ? यही फ्लोरमा म प्रश्न बनाइदिन्छु। हस्, एकदम धन्यवाद। म जयराम जी तपाईँबाट जानु, तपाईँहरू जस्तो निर्माण व्यवसायीहरूले नेताको खल्ती भराइदिनु पर्ने काम चुनावको बेलामा मात्रै हुन्छ कि अरू बेलामा पनि पर्छ? हामी व्यवसायीहरूले संसारभरिको परिपाटी हो, नाफा गरेर मुनाफा कमाएको छ भने हाम्रो सामाजिक उत्तरदायित्व पनि हुन्छ, राजनीतिक उत्तरदायित्व पनि हुन्छ। भनेको मतलब हामीलाई राजनेता चाहिएको छ। तपाईँहरूको सामाजिक उत्तरदायित्व भनेको राजनीतिक दललाई पैसा दिने, त्यसपछि बाटो र पुल कमजोर बनाउने हो? हुँदै होइन, हुँदै होइन। नारायणजी, तपाईँले यसरी बुझिदिनुहोस्, दुई थरी छ, एका थरी चन्दा छ, अर्को जस थरी जबरजस्ती छ। म के भन्छु भने राजनीतिक दलले चन्दा माग्यो, व्यवसायीले दिन मन लाग्यो, त्यो दिनु कुनै अपराध पनि होइन, लिनु कुनै अपराध पनि होइन। तर आजको विकास निर्माण, जुन आजको सवालमा यहाँले कुरा उठाउँदै हुनुहुन्छ, किन विकास निर्माण नेपालमा पछाडि पर्दैछ? यहाँ एउटा कारण यो पनि हो, निर्माण व्यवसायीहरू निर्माणको क्षेत्रमा जब प्रवेश गर्छन्,
प्रवेश गरेको अवस्थामा अनि राजनीतिक दलका भातृ सङ्गठनहरू त्यहाँ पुग्छन्। मैला यति पैसा दिने भए तँलाई काम गर्न दिन्छु, होइन भने काम गर्न दिन्न। हाम्रा कर्मचारीहरू साइडमा खट्छन्, ती खटिएका कर्मचारीहरूलाई अपहरणसम्म गर्ने धम्की दिइन्छ। हाम्रा मेसिन औजारहरू चाहिँ साइडमा प्रवेश हुन्छन्, तिनलाई आगोसम्म लगाइएको वृत्तान्त तपाईँलाई काठमाडौँमै आगो लगाइयो साँखु एरियामा। भनेपछि एउटा अपराधिक गिरोहले यस्ता काम गरिराखेका छैनन्। यस्ता कार्यहरू चाहिँ नि नेपालका एबिसिडी चारैवटा दल पाँचैवटा दल जो हावी छन् तिनले गरेका छन्, र विकास निर्माणका कार्यहरू ढिलो हुनु पछाडि पर्नुमा राजनीतिक दलको यो क्रियाकलाप दोषी छ। भातृ सङ्गठनहरूको आतङ्क तुरुन्त बन्द गर्नु जरुरी छ। सिपी गजरेलजी, कुरा त फेरि घुम्दै फिर्दै आएर तपाईँहरू जस्तै राजनीति गर्ने नेताहरूमा ठोकियो। ठिक हो, अब अहिले जसरी सङ्क्रमणकाल अगाडि बढिरहेको छ यस्ता क्रियाकलापहरू धेरै भइरहेको छ। जहाँ जुन दिन टेन्डर चाहिँ त्यहाँ चाहिँ खसाइन्छ, त्यो एउटा पक्षले गुन्डागर्दीद्वारा, त्यो राजनीतिक दल होइन है, त्यो त्यसो आरोपी नगरौँ, ठेक्का कुनै ठेक्का लिने दलले संरक्षण गरेको, उनीहरूले चाहिँ दलबाटै संरक्षण पाएका हुन्छन् र त्यो हामी त्यो त्यसमा पनि छलफल गरौँला। तर ठेकदारहरूका गुन्डाहरूले त्यहाँ हात हतियार सहित गएर अन्य पक्षलाई त्यहाँ प्रवेश गर्न नदिएर त्यहाँ प्रतिस्पर्धै हुँदैन, प्रतिस्पर्धै नभएर चाहिँ ठेक्का लिएका धेरै उदाहरणहरू हुन्छन्। म त के भन्छु भने हामीले धेरै सुझाव पनि दिएका छौँ, ठेक्कालाई चाहिँ इमेलद्वारा गरिदिउँ, ई टेन्डर गरिदिउँ, र जहाँको ठेक्का पनि जहाँ बसेर पनि लिने व्यवस्था गरिदिउँ भने मलाई लाग्छ यो प्रतिस्पर्धा धेरै स्वस्थ हुन्छ, प्रतिस्पर्धा पनि स्वस्थ हुन्छ। स्वस्थ प्रतिस्पर्धा भइसकेपछि आम जनताको बिचमा ठेकदारले भन्न पाउँछन्। म यहाँलाई उदाहरण दिउँ, बर्दिवासदेखि चाहिँ बनेपाको बाटो बनिरहेको ठाउँमा मुआब्जाको लागि त्यहाँ झमेला भयो र मुआब्जा धेरै चाहिन्छ भनेर त्यो बाटो अवरोध गर्ने काम भयो, र हाजमाले यतिसम्म गऱ्यो भने यदि यहाँ अवरोध हुन्छ भने हामी जान्छौँ भनेर उहाँहरू जान तयार हुनु, फेरि हामी गएर त्यहाँ एम्बेसडरसँग कुरा गरेर म जापान सरकारको एउटा विदेश उपमन्त्रीसँग छलफल गरेर हाजमाको प्रमुखलाई त्यहाँ राखेर सम्झाएर मात्रै उहाँहरू आउनुभयो। अर्को, अहिले राजनीतिक दलको संरक्षण भन्नुहुन्छ भने बहुदलीय व्यवस्था हो, राजनीतिक दलको मा नलागेको त मान्छेै छैन, अब के गर्नुहुन्छ, सबै एउटा न एउटा राजनीतिक दलमा लागिरहेकै छन्। अनि त्यो त दललाई चाहिँ त्यो कुरा चाहिँ केही न केही त आइहाल्छ, त्यो स्वाभाविक हो। आज हामी साझा सवालमा विकास निर्माणको काम किन ढिला हुन्छ त्यो विषयमा छलफल गरिराखेका छौँ। छलफल चाहिँ हामी सिन्धुलीको सिन्धुली माडीमा तयार पार्दैछौँ। छलफल गर्दै गर्दा सिपी गजरेलज्यूले के भन्नुभयो भने टेन्डर पार्नका लागि उस्तै परे हतियारसहित वा बल प्रयोग गर्न तयार भएको गुन्डा र चुल्ठे मुन्द्रीहरूको समूह चाहिँ ठेकेदारहरूले पनि लिएर जान्छन् भनेर भन्नुभयो। निर्माण व्यवसायीहरूसँग पनि छ भनेर उहाँले भन्नुभयो। तपाईँसँग पनि छ हो त्यस्तो, कहीँ ठेक्का पार्न पऱ्यो भने? अवश्य निर्माण व्यवसायीहरूसँग यो आतङ्ककारी गतिविधि गर्ने समूह व्यवसायीले कहिले पनि च्यापेर हिँड्दैन। तर एउटा सत्य कुरा के हो भने नेपाल सरकारले नै इजाजत पत्र दिने अवस्थामा राजनीतिक दलका संरक्षण अथवा प्रशासनका संरक्षण पाएका केही व्यक्तित्वहरूले इजाजत पत्र लिएका छन्, र नेपाल निर्माण व्यवसायी महासङ्घले के बुझेको छ भने त्यस्ता व्यक्तित्वहरूले हाम्रा आम निर्माण व्यवसायीहरूलाई टेन्डर हाल्नबाट वञ्चित गरिएको छ। एउटा व्यवसाय गर्ने मान्छेले बरु 2 रुपियाँ चन्दा देला, यो म यो कुरा स्वीकार्छु, तर आतङ्ककारी गतिविधि कानुनले निर्देशित नगरिएका क्रियाकलापहरू गर्ने हिम्मत राख्न सक्दैन। त्यस्ता व्यक्ति गर्ने लाइसेन्स लिने इजाजत पत्र लिने व्यक्तिहरू छन्, ती व्यक्तिहरू राजनीतिक दल र प्रशासनबाटै केन्द्रित छ, तिनीहरूबाटै संरक्षित छन् भनेर म भन्न सक्छु। त्यसो भए तपाईँ आफूले तपाईँ आफ्नो निर्माण कम्पनीको कुनै ठाउँको टेन्डर पार्न पर्यो भने कुन कुन चरणहरू पार गर्नुपर्छ त, कसरी पाउनुहुन्छ तपाईँले? अहिले सडक विभागको धेरै कार्यालयहरू, सिँचाइ विभागका धेरै कार्यालयहरू र विद्युत प्राधिकरण समेतले ई बिडिङमा गइसकेको अवस्था छ, र त्यसपछि अहिलेको स्वागतयोग्य कुरा के छ भने यसपालिको बजेटमा 2 करोडभन्दा बढी कुनै पनि बढी रकमको
सार्वजनिक खरिद कार्य गर्दाखेरि ई बिडिङबाट यिनै गर्नुपर्ने भने भन्ने बजेट वक्तव्यमै आयो। बिडिङमा जाँदाखेरि प्रिपेड भन्ने चलन छ क्यारे तपाईँहरूकोमा अहिले, पहिला नै घुस दिएर पास गराउनु पर्ने होइन, त्यो पर्दैन। यो अब ई बिडिङको अवस्थामा चाहिँ टेन्डर पारिदिनुहोस् भनेर भन्न जानु पर्दैन। ई बिडिङमा लोएस्ट भइसकेपछि लोएस्ट भयो, 81 लाखको काम 27 लाखमा आयो, अब त्यसैलाई दिनुपर्ने बाध्यता रह्यो। यो प्रिपेड भनेको चाहिँ के हो भने सचिव नियुक्ति गर्दाखेरि लिने रकम, डिजी नियुक्ति गर्दा लिने रकम, योजना प्रमुख नियुक्ति गर्दाखेरि लिने रकम, र तल ओभरसियर र एउटा ल्याब टेक्निसियन नियुक्ति गर्दा समेत योजनाको आकार अनुसार उठाउने रकमलाई भन्न खोजिएको यो प्रिपेड। कसले उठाउँछ त्यो रकम? अब मलाई लाग्छ जसमा राजनीतिक शक्ति छ त्यसैले उठाउँछ, राजनीतिक शक्तिभन्दा बाहिरको मान्छेले उठाउँछ, नेताहरूले नै उठाउँछन्। त्यो पनि कुनै योजनाको प्रमुख वा सचिव वा हुँदा हुँदा सानो ल्याब टेक्निसियनसम्म नियुक्ति गर्दा पनि यो टेन्डर बडाबडमा, नत्र तपाईँहरूले हेर्नुहोस् न, हरेक 3 महिना 4 महिनामा एउटा डिजी परिवर्तन हुन्छ, योजना प्रमुख परिवर्तन भएर सिँचाइ विभागमा जनताले ताला लगाइराखेका छन्। यो गर्नुपर्ने हो, एउटा योजना प्रमुखले एउटा योजना तर्जुमा गर्दै जाँदाखेरि उसको भिजनमा पो चल्न दिनुपर्छ। हठात् रूपमा चाहिँ नि कर्मचारी सरुवा गर्नुको पछाडि नियत के छ, मैले खोल्नुपर्ने छैन, यो जसरी घाम छर्लङ्ग छ त्यतिकै त्यो कुरा पनि छर्लङ्ग छ। त्यस भएदेखि तपाईँलाई लाग्ने चाहिँ सुरुदेखि नै हामीले छलफल गरिरह्यौँ विकास निर्माणको काम नेपालमा किन ढिला हुन्छ? एक नम्बर, नेपालमा जुन योजनाहरू छनौट हुन्छ, योजना छनौट गर्दाखेरि हचुवाको भरमा छनौट हुन्छ, जुन कुरा जनताले पनि स्वीकार्नुभयो, हाम्रो माननीय सभासचिवले पनि स्वीकार्नुभयो, हामी व्यवसायीहरू पनि त्यसबाट पीडित छौँ। अन्दाजको भरमा योजना ल्याइन्छ, शक्तिशाली नेता अथवा पहुँचवाला या त्यहाँ कर्मचारी नै किन नहोस्, हठात् रूपमा त्यसको चाहिँ डिटेल सर्वेक्षणै नगरिकन योजना आउँछ र एकैचोटि टेन्डरको प्रक्रियामा आउँछ। जब निर्माण व्यवसायीहरू निर्माण गर्न साइटमा जान्छन्, तोकिएको क्वान्टिटी मिल्दैन, तोकिएको नक्सा मिल्दैन, तोकिएको डिजाइन मिल्दैन, अनि गलत काम त गर्नु भएन, जनताले हेर्दा टेन्डर भइसक्यो, मिसिन आइसकेको थियो, डोजरले खनेन, किन खनेन भन्ने कुरा हुन्छ। अनि त्यसपछि गएर दोस्रो चरण भनेको स्थानीय लेभलमा हुने अवरोधहरू, जब निर्माण व्यवसायी आफ्ना यन्त्र उपकरण लिएर साइटमा पुग्छ, त्यहाँ मुआवजा तिरेको हुँदैन, मुआवजा नपाउने जनताले वर्षौँ दिनसम्म त्यो काम गर्न दिँदैन। त्यसपछि गएर मैले अघि उठाएको कुरो, राजनीतिक दलका भातृ सङ्गठन र यो गलत क्रियाकलाप गर्ने गिरोहरूले गएर मलाई यति चन्दा दिन्छस् कि दिँदैनस्, होइन भने तेरो कर्मचारीलाई उठाएर लगिदिन्छु, यति पर्सेन्टेज मलाई दिने कि नदिने भनेर त्यहाँ चाहिँ नि गर्छन्। अनि हामीले राखेका कर्मचारी पनि तलबखानी हुन्छन्, उनका ज्यान खतरामा पर्ने भयो भने त्यो इन्जिनियरले के सोध्छ भने म यहाँ बस्नुभन्दा भाग्नु नि गो, अब त्यसपछि निर्माण कम्पनीहरूले अर्को टिम बनाउनु, अर्को मान्छे त्यहाँ खटाउनु, अवश्य त्यहाँ टाइम लाग्छ। तेस्रो, इन्धन बिनाको विकास निर्माण हुन सक्दैन, डिजल त हामीले गएर बजारमा गएर के अरे भारतमा गएर किनेर ल्याउन सक्ने चिज होइन नि। अर्थमन्त्रीज्यूले भन्नुहुन्छ निर्माण व्यवसायीहरूले कामै गर्न सकेनन्, उहाँले डिजल दिन नसक्नु भएको कुरो स्वीकार्नु पऱ्यो पहिला, अनि हामीलाई भन्नु पऱ्यो। तपाईँको कुरा सुन्दै गर्दा कतिपय ठाउँमा चाहिँ विकास निर्माणको काम गर्दाखेरि पैसासँग जोडिएको, आर्थिक फाइदासँग जोडिएको त्यस्ता समूहहरूको समस्या झेल्न गाह्रो हुने भनेर भन्नुभयो। यहाँ चाहिँ सिन्धुलीका सहायक सिडिओ विमल पोखरेल सर अगाडि हुनुहुन्छ, तपाईँहरू यहाँ बसेर काम गर्दाखेरि त्यस्तो समस्या भयो भनेर निर्माण व्यवसायीहरू कतिको आउँछन्, तपाईँहरूले कतिको त्यस्तो देख्नु परेको वा त्यसलाई मिलाउनु परेको छ? खासै त्यस्तो सूचनाहरू आउने गरेको छैन, सामान्य रूपमा आएका सूचनालाई समन्वयको आधारमा समाधान गर्ने गरिएको छ। सामान्य रूपमा आएको भन्नाले चाहिँ कुनै विकास निर्माणको कामको सन्दर्भमा चाहिँ काहीँ चन्दा मागेको भनेर सूचना आएको छ भने त्यसलाई समन्वयको आधारमा राजनीतिक दल र सर्वदलीय सहमतिको आधारमा चाहिँ सहमति खोजेर विकास निर्माण प्रक्रियालाई अगाडि बढाउने प्रयास गरिने गरिन्छ। कतिपय ठाउँमा मुआवजा दिनुपर्ने समयमा नदिएका कारण निर्माणको काम गर्न अप्ठ्यारो भयो भन्ने निर्माण व्यवसायीहरूको गुनासो हुने गर्छ नि। यो मुआवजा व्यवस्थापन चाहिँ एउटा जटिल विषयको रूपमा रहँदै आएको छ। अब कतिपय अवस्थामा घरबारै उठ्नुपर्ने अवस्था छ, जुन प्रभावित व्यक्तिहरू छन् ती प्रभावित व्यक्तिहरूको माग र राज्यले दिने जुन सुविधा हो त्यो बिचमा तालमेल मिल्न नसकेको कारणले गर्दाखेरि मुआवजा व्यवस्था चाहिँ जटिल हुँदै गएको। जस्तै उनीहरूमा जुन जग्गा जमिन छ त्यसको चाहिँ मूल्य वृद्धि हुँदै गएको, त्यसपछि उहाँहरूले चाहिँ दुःख गरेर बनाएको घरहरू पनि भत्काउनु पर्ने स्थिति रहेको, र विकास निर्माणका कामहरूले चाहिँ वरपर प्रभाव पार्ने हुनाले चाहिँ त्यसो हुन गएको हो। त्यस बेला
के गर्यो भने चाहिँ छिटो होला काम, समस्या समाधान होला त? अब यसमा चाहिँ केन्द्रीय स्तरबाट र स्थानीय स्तरबाट चाहिँ विकासप्रति अलिकति दायित्वबोध हुन सक्यो भने पनि यसलाई व्यवस्थापन गर्न सकिने देखिन्छ। हस्, एकदम धन्यवाद। यो निर्माणको कुरा गर्दाखेरि जयरामजीले अघि भन्नुभयो जनताबाट हुने अवरोध पनि एउटा समस्या हो भनेर भन्नुभयो, यहाँ तपाईँहरूको चाहिँ अनुभव केही छ त्यो त्यस्तो विषयमा? नमस्कार, मेरो नाम हरकुमार राज भण्डारी, मेरो घर भद्रकाली चार कुसुमटार। यसमा चाहिँ हामी के देख्छौँ भनेदेखि, जहाँ यो निर्माण व्यवसायी सङ्घको कुरा छ, यो निर्माण व्यवसायी सङ्घ त खास गरी भन्ने हो भनेदेखि अहिलेको सन्दर्भमा हाम्रो जिल्लामा चाहिँ विकास निर्माणको लागि एउटा किराको रूपमा यो अगाडि बढेको छ। किनभनेदेखि त्योभित्र कमिसन चल्छ, कमिसनबाट चाहिँ काम गुणस्तरहीन हुन्छ, त्यस भावनाले यो निर्माण व्यवसायी सङ्घको भन्दा उपभोक्ता समिति मार्फत काम गराउनु भयो भनेदेखि सबभन्दा राम्रो र जनताबाट पनि त्यति अवरोध खडा हुँदैन। जस्तोको लागि नमुनाका लागि भद्रकाली गाविसको कुसुमटारबाट हाइवटारसम्म पुग्ने एउटा जुन जिल्ला सडक सहयोग कार्यक्रम अन्तर्गत जुन पहिला डिजाइन इस्टिमेट भएको बाटो, त फ्रान्सको इन्जिनियरले पनि यो बाटो सकिँदैन भनेर चाहिँ जुन छोडिदियो, र अहिले हामीले त्यहाँ 20 लाख करिब करिब 20 लाख रकमको उसमा त्यत्रो पहरा फरेर हामीले गाडी छिराइदिएको छौँ। र भन्नुहोस् अब निर्माण व्यवसायी सङ्घले त्यो इस्टिमेट गर्ने भने करिब करिब 75 लाखभन्दा घटेको ऊ छैन। र अर्को प्रश्न मेरो चाहिँ सभासदज्यूमा के छ भनेदेखि, तपाईँलाई हामीले यो जिल्लाबाट यो जिल्लाको विकास निर्माणको काम हुन्छ, बेलैमा संविधान निर्माण हुन्छ भनेर सुनेर पठाएका छौँ। चार वर्षसम्म तपाईँहरूले संविधान त लेख्नु सक्नु भएन, विकास निर्माणको काम के गर्नुहुन्छ? विकास निर्माणको काम हेर्न जाने हो भने काठमाडौँ जानुपर्छ। हाम्रो हिजोका चप्पल लाउने नेताहरूको घर हेर्नुहोस्, गाडी हेर्नुहोस्, हाम्रो जिल्लामा आएको बजेटहरू र देशभरि आएको बजेटहरू कसरी झ्वाम पारेको छ ती छर्लङ्ग देखिन्छ। अब हामीलाई गुमराहमा नराख्नुहोस्, किनभने अब नेपाली त्यति लाटो छैन सबैको। हस्, एकदम धन्यवाद तपाईँले आफ्नो विचार राख्नु। त्यहाँ एकजना महिला सहभागी तपाईँले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु। मेरो नाम उर्मिला देवकोटा, घर महादेवस्थान गाविस। म एकीकृत नेकपा माओवादीको तामसानी राज्य समितिको सदस्य, हाल सिन्धुली जिल्लामै कार्यरत छु। हामी यही सदरमुकाममा सबै दल र चाहिँ प्रशासनको पहुँच भएको ठाउँमा हेऱ्यौँ भने अत्यन्तै निम्न खालका चाहिँ विकास निर्माणका कार्यहरू भइरहेछन्। त्यसको उदाहरण भनेको हामी धुरा बजारलाई हेर्न सक्छौँ। त्यहाँ करोडौँको बजेट खर्चियो, पहिले एउटा ढल निकासी गरियो, अहिले त्यसैलाई पुरेर अर्को चाहिँ अब फराकिलो ढल भनेर त्यहाँ गरियो। प्रशासन र राजनीतिक दलका नेताहरूले चाहिँ आँखालाई लगाउने ठाउँको विकास निर्माणको गति त यस्तो छ भने त्यो अलि दूर अलि चाहिँ हामीले फर्केर हेर्दा देखिने पाहाड पाखाका जनताको चाहिँ चेतना अर्थात् चाहिँ त्यो विकास निर्माणको प्रक्रिया कहाँ पुग्ला, त्यहाँ आएका बजेटहरू कसरी चाहिँ अब सही सदुपयोग होलान् अर्थात् चाहिँ ती जनताले कुरा एक ठाउँमा एक अर्थमा त ठिकै होला। तपाईँको परिचय सुन्दा तपाईँ यहाँको नेता नै हुनुहुँदो रहेछ, तपाईँहरूकै अगाडि भएको काम किन त्यस्तो हुन्छ त तपाईँहरूले हेर्नुहुन्न? त्यो त मैले भनिसकेँ, त्यहाँभित्र चाहिँ सबै मिलेर चाहिँ म आफू त के अरे सदरमुकामभन्दा बाहिर बस्छु, सबै कुरा हामीले त यहाँ हेर्न सक्दैनौँ। तर यहाँ जसले समन्वय गरिरहनु भएको छ त्यसमा जिम्मेवार चाहिँ केही न केही हदमा छ। हस्, एकदम धन्यवाद। अरू सहभागीहरूको पनि लिन्छु, त्यहाँ पछाडि तपाईँले हात उठ्नुभयो, तपाईँको लिन्छु। नमस्कार, म महेन्द्र देव श्रेष्ठ, मेरो घर कनपा साथ सिन्धुली हो। टेन्डर आह्वानको बेलामा चाहिँ नेताहरू पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त्यहाँ मैले गएको देखेको छु। त्यो भएको हुनाले हाम्रो नेताहरू ठेकदार हुन् कि नेता हुन् मलाई एकदम आशंका लागेको छ। अर्को कुरो, जो युवावर्ग हो, युवावर्गलाई विकास र तपाईँको सचेतनामा अगाडि बढाएर सफल काममा लगाउनु पर्ने हो। तर हाम्रा नेताहरूले, हाम्रा ठेकदारहरूले, हाम्रा यहाँका चाहिँ नेतृत्ववर्गहरूले युवाहरूलाई लुटी खाने वर्ग बनाएका छन् आज। ए, त्यसो भए तपाईँले भन्नुभएको त्यस्तो ठेक्कापट्टा हुँदाखेरि नेताहरू पनि अप्रत्यक्ष रूपमा भए पनि देखेको छु भन्नुभयो। सिपी गजरेलज्यू, तपाईँको आफ्नै भ्रातृ सङ्गठनलाई खास काम दिन नसकेर हो तन्नेरीहरू यस्तो यस्तो काममा सहभागी हुनु पर्यो? ठिकै हो। अब अहिले जसरी हामीले शान्ति प्रक्रियामा आइसकेपछि संविधान निर्माण गर्ने, मलाई एउटा एकजनाले भन्नु पनि भयो, एउटा हामी सबैको अपेक्षा 2 वर्षभित्र नयाँ संविधान बन्छ, नयाँ नेपालको निर्माणमा लाखौँ युवकहरूलाई हामीले परिचालन गर्ने भन्ने हाम्रो एउटा सपना पनि थियो। तर तपाईँको त्यो सपना त अहिले त फेरिएर अब सशस्त्र विद्रोह गर्नेतिर गएको छ क्यारे नि। अब त्यसै हुनाले अब यो आमूल परिवर्तनको बाटै कतै अब अर्कै पो हुने हो कि भन्ने स्थितितिर गइरहेको बेलामा अहिलेका सबै चाहिँ अहिले तपाईँ अलि रनभुल्लोमा हुनुहुन्छ हो? होइन, हामी रनभुल्लोमा छैनौँ। अर्को बाटो, कुन बाटोबाट यसलाई रूपान्तरणमा लैजाने भनेर हामीले अस्ति रामचन्द्रजीले भने जस्तै हामी दुइटै बाटोमा अगाडि बढ्ने कोसिस गरिरहेछौँ।
शान्तिपूर्ण तरिकाले आमूल परिवर्तन होइन डुबिँदैन एकदम होस गरेर हामीहरू अगाडि बढ्यौँ. दुईवटा डुङ्गामा खुट्टा हुँदा हिसाब गरेर दुईवटा डुङ्गामा हालेका छैनौँ कि हामी चाहिँ दुईवटा तयारीहरू सँगसँगै गरिराखेका छौँ. यो तयारीले भयो भने सजिलो तयारी गरौँ. अब दुईवटा तयारी दुईवटा डुङ्गा ठिक्क पार्दाखेरि निर्माणको पुल चाहिँ कुन चाहिँ डुङ्गाले अगाडि बढ्छ त त्यसो भए? आखिर यो विकास भनेको चाहिँ हामीले जुनसुकै बाटो अप्नाए पनि अन्तिममा त यो देशलाई विकास गर्ने नै हो. विकास चाहिँ दुइटै बाटोबाट अलग छैन, दुइटै डुङ्गाबाट अलग विषय होइन. देशलाई चाहिँ एउटा छिट्टै विकास गर्ने योजनाका साथ हामीले युवाहरूलाई परिचालन गरेका थियौँ, हामीले प्रशिक्षण पनि गरेका थियौँ. तर अहिले चाहिँ त्यो बाटो अवरुद्ध हुँदै गएको अवस्थामा युवाहरूले वास्तवमा जसरी हामीले प्रशिक्षित गरेका थियौँ त्यो काम चाहिँ पाएका छैन. म फेरि सहभागीहरूकोमै पुग्छु एकछिन. सहभागीहरूले एकदम धेरैले हात उठाइरहनु भएको छ है. मेरो नाम द्वारिका काफले, म सञ्चारकर्मी हुँ, म रेडियो सिन्धुलीगढीको स्टेसन म्यानेजर हुँ. मेरो प्रश्न चाहिँ, पहिलो प्रश्न निर्माण व्यवसाय सङ्घका अध्यक्षलाई छ. तपाईँहरू एउटा टेन्डर प्रक्रिया जब निस्किन्छ त्यस पछाडि त्यो टेन्डरलाई खुला रूपमा प्रतिस्पर्धा गर्न नगएर निर्माण व्यवसायी सङ्घको अफिसमा बसेर यो यो निर्माण व्यवसायले मात्रै त्यहाँ टेन्डर हाल्ने र फलानाले टेन्डर लिने भनेर किन यसरी भागभन्डा गरेर चाहिँ त्यो भागभन्डामा के अरे ठेका प्रक्रियालाई लानुहुन्छ? हस्, एकदम धन्यवाद. म जवाब त लिन्छु तर अहिले नै चाहिँ अरू केही सहभागीहरूको प्रश्न लिन्छु. म लोकरी आचार्य, म सञ्चारकर्मी हो. निर्माण व्यवसायी र नीति निर्माता एकैजना मान्छे हुँदाखेरि चाहिँ मुख्य समस्या आएको हो जस्तो लाग्छ मलाई. जस्तो एउटा म सानो उदाहरण दिउँ, सिन्धुलीकै सिन्धुलीको माडी बजारको पिसलाई एकजना निर्माण व्यवसायी जयकुमार ढकालले पिस गर्नुभयो. त्यो बिग्रियो, त्यो गुणस्तरको भएन, इस्टिमेट अनुसारको भएन भनेर आवाज उठ्यो. सर्वदलीय मिटिङ बस्ने भयो त्यसको बारेमा. अनि एकजना पार्टी प्रतिनिधि भनेर उहाँ नै आउनुभयो भनेपछि अब आफूलाई कारवाही गर्न आफै चाहिँ सर्वदलीय मिटिङमा जानुहुन्छ भने उहाँले कस्तो कारवाही गर्नुहुन्छ? मुख्य कुरा यो छ. र अर्को मेरो एउटा सिबी सरलाई, जस्तो अघि त्यो टाइप गर्नेलाई भन्नु पऱ्यो, रातो किताबमा टाइप गर्नेले चाहिँ अर्कै योजना घुसाइदिन्छ भन्नुभयो. अब भनेपछि नेताले पनि त्यो टाइप गर्ने एउटा कर्मचारीलाई ट्र्याकमा ल्याउन सक्दैन, अर्थात् कर्मचारीले नीति मान्दैनन् भन्न खोज्नु भएको उहाँले? हस्, एकदम धन्यवाद. म जवाफ लिन्छु है. केही प्रश्नहरू आइरहेछन् तपाईँहरूलाई, म अरू केही सहभागी लिन्छु. दोस्रो लहरको तपाईँले हात उठाउनु भएको छ. हो, म मोहन बराल, रानीबास गाविस वडा नम्बर 2, सदरमुकामै बस्छु, राजनीतिक कार्यकर्ता पनि हुँ. कुन दलसँग आबद्ध हुनुहुन्छ? म नेपाली काङ्ग्रेसको सभापति नै हुँ. मेरो प्रश्न पहिले निर्माण व्यवसाय सङ्घका अध्यक्षज्यूलाई छ. सबै राजनीतिक दललाई उहाँले मुछ्नुभयो. नेपाली काङ्ग्रेसले मैले यहाँ जानकारी पाएसम्म कुनै पनि ठेकापट्टामा गएर जबरजस्ती नेपाली काङ्ग्रेसका कुनै भातृ सङ्गठनले पनि मागेको पनि छैन र माग्ने पनि छैनन्. मागेको छ भने हामीलाई सोझै भन्नुहोस्, अहिले नै नाउँ भनिदिन पनि म अनुरोध गर्दछु. होइन भने अँध्यारोमा तिर धेरै नहानु भन्ने अनुरोध पनि गर्दछु. र दोस्रो प्रश्न उहाँलाई नै फेरि के छ भने, निर्माण व्यवसायीहरू सबै हुनुहुन्छ, उहाँहरू यहाँ ठेक्का पर्छ, त्यसपछि सडक मेसिन लिएर जानुहुन्छ. त्यहाँ गाउँका को कसलाई कुखुराको भाले खुवाउँदाखेरि सजिलै काम पर्छ, त्यो मान्छे खोजेर यहीँबाट फोन गरेर बोलाएर लिएर जानुहुन्छ. गाउँका मान्छेलाई चाहिँ सार्वजनिक सूचना, जुन पारदर्शिताको विकास गर्नुपर्ने हो, सामान्यलाई के काम भइरहेछ, कसरी भइरहेछ, कति इस्टिमेटमा भइरहेछ, केही पनि थाहा हुँदैन. यहाँ नियममा के छ भने, होर्डिङ बोर्ड राखेर काम गर्नुपर्नेछ, तर अधिकांश 99% ठेकदारले होर्डिङ बोर्ड राखेको छैन. र दोस्रो कुरो, हाम्रो सभासद पनि हुनुहुन्छ, क्षेत्र नम्बर 2 म पनि हुँ. हामीले गाउँ इलाका गाउँ परिषददेखि सबै ल्याएर संयन्त्रमा पनि हामी थियौँ. सबै योजना जिल्ला विकासबाट, यहाँ जिल्ला विकासको काग डकुमेन्ट पनि छ, यो जिल्ला विकासले तयार गरेको. यसरी हामीले योजना केन्द्रमा पठाउँछौँ. तर यसपटक चाहिँ के भएको छ त भन्दा, मान्य सभासदहरू र प्रधानमन्त्रीज्यूको कोर्टको खल्तीबाट योजना आएको छ. यो जिल्लामा आएका लगभग 70%भन्दा बढी योजना कोर्टको गोजीबाट आएको छ, पारित गरेकोबाट आएको छैन. म मिनबहादुर श्रेष्ठ हो, मेरो नाम. नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि हो, नेपाल सिन्धुली उद्योग वाणिज्य सङ्घको अध्यक्ष, तर निर्माण व्यवसायीको पूर्व अध्यक्ष पनि हो म. मेरो विचारमा यहाँ उपस्थित 20% जनता चाहिँ पीडित जनताहरू छन्. तपाईँको 500 घरभन्दा बढी यो ढल्केबर चाहिँ खिम्ती जलविद्युत योजनाको मुनिबाट परेको छ. त्यसले गर्दामा यहाँको अहिलेको जनताहरूले यहाँ ब्याङ्कबाट ऋण खान पाएको छैन. सारा इत्यादि अत्याचार भइराखेको छ. सिन्धुलीगढी दरबारलाई चाहिँ ओझेलमा पार्ने काम यो चाहिँ विकास निर्माणले गरेको छ.
किन ढिला सुस्तर हुँदैन त? हैन मिन बहादुरजी, यो खिम्ती ढल्केबर प्रसारण लाइन जहाँबाट जान्छ त्यहाँबाट जाने लाइनको मुनि पर्ने जग्गालाई त सम्बन्धित निकायले मुआब्जा दिन्छु भनेको होला। मुआब्जा दिएको छ, मुआब्जा त नगर्ने रूपमा मुआब्जा दिएको छ। मुआब्जा तपाईँलाई धेरै पैसा चाहियो? तपाईँलाई पैसा चाहियो होइन, के भयो त्यसको तलबाट चाहिँ 100 मिटरको वरपरमा मुआब्जा दिएको छ, तर 500 मिटर चाहिँको वरपरमा चाहिँ उसले क्षति पुर्याउँछ भनेर उनीहरू आफै भन्छन्। त्यो अवस्थामा पीडित छ, विकास निर्माण कसरी अगाडि बढ्छ? अगाडि बढ्नै सक्दैन। त्यस कारणले सरकारको नीति नै अत्यन्तै फितलो नीति छ भन्न म चाहन्छु। म सिपी गजरेल तपाईँबाट लिइहाल्छु। तपाईँकै क्षेत्र विकास निर्माण त गर्ने, तर फेरि विकास निर्माण गर्दा पनि स्थानीय मान्छेहरूलाई पर्ने समस्याका कारण फेरि रोकिँदो रहेछ। यहाँ एउटा यो प्रसारण लाइन, विद्युत प्रसारण लाइनकै उदाहरण अहिले आए पछिल्लोपल्ट। यहाँ 220 केभी प्रसारण लाइन यहाँबाट जान्छ। त्यो 220 केभीको लाइनको उद्देश्य के हो भने ढल्केबरको ग्रिडसँग जोड्नु हो। बस्ती बस्तीबाट घुमाएर अहिले यो सबै नगरपालिकाका सबै वार्डहरू मेन 220 केभी वार्डको चाहिँ बिजुलीको लाइनको मुनतिर बस्तीहरू परेका छन्, जसले गर्दाखेरि ती बस्तीहरू अब उठ्ने अवस्थामा छन्। त्यसलाई जुन ढङ्गले जुन नक्साको आधारमा लगिएको छ त्यो नगरियोस्। यदि त्यो चाहिँ सोला भन्ज्याङ भन्ने ठाउँ छ सिन्धुलीगढीको छेउबाट, त्यसको पूर्वपट्टिबाट घुमाइयो भने पुरा जङ्गल र पहाड पर्छ, कुनै पनि बस्ती नपरिकन करि करि ढल्केबार पुग्छ। त्यो अब सर्ने भयो त त्यसलाई, त्यो अब त्यहाँबाट सार्नु पऱ्यो भन्ने हाम्रो माग हो। अहिलेसम्म त्यो सरेको चाहिँ छैन। जति यहाँ क्षतिपूर्ति दिनुपर्छ नि, कति पनि क्षतिपूर्ति दिनु पर्दैन र त्यसलाई अवरोध कसैले पनि गर्दैन, किनभने त्यहाँ त जङ्गल छ, खालि बाँदर छन्। बाँदरलाई किन क्षतिपूर्ति दिनु पर्यो? मान्छेलाई पो क्षतिपूर्ति माग्छन्। तपाईँलाई एउटा प्रश्न पनि थियो, योजनाहरू टाइप गर्ने टाइपिस्टलाई तपाईँहरूले आफ्नो नीतिअनुसार ठाउँमा राख्न सक्नुहुँदो रहेछ भने के आशा गर्ने तपाईँहरू जस्तोबाट भन्ने प्रश्न होइन। त्यो मैले पुरै कन्ट्रोलमा छैन भनेको कुन कुन निकायहरूले कुन कुन एलिमेन्टहरूले त्यहाँ घुसाउँछन् भन्दा त्यो पनि एउटा एलिमेन्ट हो भनेको मैले। ए जयरामजी, तपाईँहरूको लागि प्रश्न थियो, कुखुराको भाले त प्रशस्त खुवाउनु पर्छ अरे नि हो, एउटा परियोजना सम्पन्न गर्नलाई। होइन, यो कुरा उहाँले उठाएको कुरा व्यावहारिक हो। म के भन्न चाहन्छु भने देशमा अहिले कानुन कस्तो छ भने जुन लागू हुँदैन त्यो कानुन छ, लागू हुनुपर्ने कानुन छैन। यो अवस्थामा भर्खरै कुरा आयो, यो माननीय सभासदज्यूले भन्नुभयो 220 केभी प्रसारण लाइन। हिजो यो सर्वे हुने बेलादेखि किन के अरे यसलाई चाहिँ यो एलाइनमेन्टबाट हुँदैछ भनेर सुसूचित जनतालाई गरिएन। यो एलाइनमेन्ट अर्को जानको लागि प्राविधिक रूपमा अब सर्वे गरेर त्यसको जमिनको परीक्षण गरेर त्यो ठिक छ कि छैन लाग्नलाई अर्को 2 वर्ष लाग्छ। अब जनताले के देखिरहेका हुन्छ भने यो लाइन निर्माण कम्पनीले बनाएन भनेर देखिराखेका हुन्छ, तर वास्तविकता उहाँले उठाउनु भएको वास्तविकता पनि हो र यहाँको देशको अरबौँ रुपियाँ गइसकेको वास्तविकता पनि हो। अब व्यवसायीले यसैसँग म जोडेर कुखुराको भालेमा जान्छु। हेर्नुहोस्, एउटा निर्माण कम्पनीले लिएको कामको लागि त्यहाँ प्रयोग गर्ने मेसिनरी यन्त्र औजार उपकरणको एक दिनको खर्च यदि 50,000 रुपियाँ आउँछ र त्यो बन्द हुने अवस्था छ भने अनि उसले के गर्छ भने दुईवटा भाले काटेर खुवाएर त्यो मेसिन चलाउन सक्यो भने त छिटो काम सिद्धिन्छ नि त। हेर्नुहोस्, व्यवसायहरूको उद्देश्य त काम सिद्ध्याउनेतिर रहेछ नि, काम ढिलो गर्ने त रहेन रहेछ नि। तपाईँले त बुझ्नुभयो नि त यहाँनेरि। अब म हाम्रो पत्रकारज्यूको प्रश्नमा आउन मलाई मन लाग्यो। अघि भर्खरै प्रश्न आए, 81 लाखको काम 25 लाखमा आएर 27 लाखमा आएर स्तरीय काम हुन सकेन। म एकदम यसमा सहमत छु, 81 लाखको काम 81 लाखमै हुनुपर्छ। आज 50,000 रुपियाँ तोला पर्ने सुन कसैले तपाईँलाई 30,000 तोलामा दिन्छ भने त्यो नक्कली हुन्छ, त्यो यथार्थ हो। नेपाल सरकारले त्यो कुरा बुझोस्। कुनै निर्माण व्यवसायीले गुणस्तरहीन काम गरे, म यहाँहरूलाई भन्छु, त्यो निर्माण व्यवसायीलाई तपाईँहरू गएर नपिट्नुहोस्, त्योसँग चन्दा नमाग्नुहोस्, सम्बन्धित निकायमा उजुरी गरेर तुरुन्त थुनाउनुहोस् गुणस्तरहीन काम गऱ्यो भनेर। तर यहाँ जनताहरूबाट पनि जसले त्यो पहुँच राखेका छन् त्यहाँ गएर अब सम्झौता गर्न सुरु भएको छ। प्लिज यो चिजहरू बन्द गरौँ। सिपी गजरेलज्यू, कुनै पनि विकास वा निर्माणका कामहरू तोकिएको समयभित्र गुणस्तरसहित सम्पन्न हुनका लागि तपाईँसँग चाहिँ अरू केही थप योजनाहरू वा यो हुनुपर्छ है भन्ने विचार छन् कि? मेरो चाहिँ विचारमा पहिलो कुरो त हाम्रो जुन योजनाहरू अगाडि सार्छौँ ती योजना चाहिँ त्यो जनताले समर्थन गरेको आवश्यक खालका योजना हुनु पऱ्यो। दोस्रो कुरो, त्यो एउटा लिडरसिपले एउटा भिजनबाट त्यो योजना ल्याउँछ,
त्यसलाई कार्यान्वयन गर्ने कर्मचारी हुन्छ। त्यो कर्मचारीको भिजन चाहिँ उही पुरानै छ। त्यो एउटा जुन ठेकदारबाट त्यो लागू हुन्छ त्यो ठेकदारहरूको भिजन पुरानै छ। अनि एउटा हामीले योजना लिएर जाँदाखेरि अनि त्योसँग एकतै हुँदैन, त्यहाँ न त्यहाँ कर्मचारी तन्त्रसँग एकता हुन्छ न ठेकदारसँग एकता हुन्छ। नभइसकेपछि सबैले आफआफ्नै ढङ्गले त्यसलाई लैजान खोज्छन्। त्यस कारण म के भन्न चाहन्छु भने पहिले युनिफाइड खालको एउटा व्यवस्था हुनु पऱ्यो। हस्, म यहाँनिर टुङ्ग्याउँछु है त। आज हामीले विकास निर्माणको बारेमा छलफल गऱ्यौँ, निर्माणका कामहरू विकासका कामहरू किन तोकिएको समयभित्र हुन्न त्यो विषयमा छलफल गऱ्यौँ। तपाईँलाई पनि विकास वा निर्माणको काम समयमा गर्न के हुनु पर्ला जस्तो लाग्छ त तपाईँको आफ्नो विचार पनि पठाउन सक्नुहुन्छ। त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी आफ्नो सन्देश लेखेर 6677 हामीलाई पठाउनु होला भने कार्यक्रमको बारेमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ साझा सवालको वेबसाइट bbcsajasawal.com सुन्न र हेर्न तथा नेपाली सेवाको वेबसाइट bbcnepali.com सुन्न सक्नुहुन्छ। आजको सिन्धुलीमाढीमा तयार भएको यो छलफलमा सहभागी भइदिनु भएकोमा एकीकृत नेकपा माओवादीका नेता सिपी गजरेल र नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष जयराम लामिछाने अनि यहाँ कार्यक्रममा उपस्थित 500 बढी स्थानीय सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।